यस्तै गुन्जयमान नै छ के हाम्रो जिन्दगी नै भिन्न भिन्न कुराले गुन्जयमान बनाएको छ र तिम्रो जीवनमा पनि घट्ने तिमीले पनि अनुभव गरेको घरिघरि फर्केर त्यस्तै त्यस्तै सिचुएसनमा पर्ने र त्यस्तै त्यस्तै मान्छेहरू फेला पर्ने यो साइकल छ नि यही यो बाजाको गुन्जयमान आवाज जस्तै हो के यसमा भएको राइज र फल यो वेभको प्याटर्न छ नि यो मान्छेको भावको पनि प्याटर्न हो मान्छेको दशा भन्छ नि दशाको पनि प्याटर्न हो दशा भनेको नेगेटिभ मात्र होइन दशा भनेको अवस्था हो र अवस्थाको पनि प्याटर्न यही ठुलो सानो हाई र लो यस्तै नै छ त यो दशा यो अवस्था हो जीवनमा प्याटर्न नै नहुने त मानिस नै हुँदैन कुनै पनि कुरालाई यो अस्तित्वमा रहनको लागि आइपुग्नको लागि केही न केही प्याटर्न चाहिन्छ त बल्ल एक्जिस्ट गर्छ किनकि जे हामी देख्छौं त्यो त प्याटर्न मात्रै हो वास्तविक तत्त्व गुण कोही नै मानिसभित्र के छ वास्तविक कुरा कोही नै मानिसभित्र कसैको मनभित्र के छ र वास्तविकतामै यो अस्तित्वमा के छ यो के हो यो त थाहा छैन कसैलाई पनि त अनभिज्ञ नै छ संसार र यति मात्र फरक छ कि सत्संग हुन्छ कि सत्संग हुँदैन कि फ्यामिली बीच फ्यामिलीको मेम्बरहरू बीच कि त साथी बीच कि प्रेमिका बीच कोही पनि मानिस आफूभन्दा अरू र आफू बीच सत्संग चाहिँ भयो कि भएन त किनकि सत्संग मात्र यस्तो अवस्था हो जहाँ दुवैजनाको स्थितिलाई त्यो खालीपनालाई देख्यो क्या कि ऊ पनि यो सृष्टिमा नाङ्गो छ म पनि यो सृष्टिमा नाङ्गो नै छु यथार्थ त यो नै हो र यही नाङ्गोपनालाई ढाक्नको लागि के जाने जस्तो गर्छु के बुझे जस्तो गर्छु के जाने के बुझे के गर्न आए जस्तो गरेको कारणले संसारमा बाँच्न सजिलो छ खान सजिलो छ केही कमाउन सजिलो छ त्यसबाहेक त खाली नै छ नि सबै त्यसबाहेक त केही थाहा छैन नि हामीलाई त थाहा नहुने अवस्थाबाट डर लागेर हामी केही न केही हामीलाई थाहा छ भन्ने अवस्थामा बसिरहने हो त अनगिन्ती प्याटर्न्सहरू छन् तिमीभित्र र यही प्याटर्न नहुने हो भने तिम्रो एक्जिस्टेन्स नै हुँदैन तिम्रो जिनदेखि नै प्याटर्न छ जिनले बनाउँछ भन्छ नि तिम्रो बडीको सेपलाई होइन त्यो जिनदेखि नै तिम्रो बडीसँग यसरी कनेक्टेड छ तिम्रो एक्जिस्टेन्ससँग यसरी कनेक्टेड छ यो प्याटर्न भन्ने कुरा जसरी जिनले तिम्रो बायोलोजीलाई फिक्स गरिदियो तिम्रो बायोलोजी यस्तो हुने तिम्रो अपियरेन्स यस्तो हुने यसलाई फिक्स गरिदियो यो फिक्स भएको त तिमीसम्म आएर मात्र होइन नि यो तिम्रो बेसिक मोडालिटी जुन छ नि तिम्रो शरीरको बन्ने त्यो त मिलियन्स एन्ड मिलियन्स अफ इयर्स अगाडि नै बनिसकेको कुरा हो त तिमी त त्यही मिलियन्स एन्ड मिलियन्स अफ इयर्स अगाडिको कुराको रिपिटिङ प्याटर्नमा एउटा ठाउँमा एउटा शरीरमा यसरी अनुभव गरिरहेछौ त तिमी एउटा ऊर्जाको पुञ्ज हौ एउटा ऊर्जाको कलेक्सन एउटा ऊर्जाको फर्म हौ जसको चाहिँ यो फिजिकल म्याट्रिक्समा यो फिजिकल युनिभर्समा यहाँको पार्टिकलहरू यसरी जोडिएर तिम्रो यो आकार दिन्छ तिमीलाई
त्यो शरीर त त्यसरी बन्यो, शरीर त तिम्रो फर्मले तान्यो, तिम्रो दृढ इच्छाले, तिम्रो प्याटर्नले तिमीलाई यहाँ ल्यायो। त तिम्रो अहिलेको प्याटर्नमा तिमीलाई दुःख छ भने पनि यही कारणले छ। र कतिपय दुःख कमन नै हुन्छन्, किनकि यो दुःखबाट गुज्रिनु पर्छ, अपरिहार्य नै छ। प्रेम सम्बन्धमा हुने मिठा नमिठा कुराहरू प्रेम सम्बन्धमा जाने हो भने अपरिहार्य छ, यी भोग्नै पर्छ, यी सँगसँगै नै आउँछन्। त्यो गुलियो खाइसके पछाडि एकछिन पछाडि, त्यो चिनी खाइसके पछाडि एकछिन पछाडि मुखमा टाँसिएर बस्छ नि, त्यो खालको फिलिङ क्या। त्यस्तो खालको सिचुएसन, त्यस्तो खालको एक्सपिरियन्स हामी थाहा छ भनेर सोच्छौँ, हामी हाम्रो प्याटर्नलाई देख्दैनौँ। हामी हाम्रो प्याटर्न देख्न मात्र थालेको हुन्छौँ भने, जस्तै तिमीले तिम्रो प्याटर्न देख्न थाल्यौ, तिमीले तिम्रो कथामा एउटै कुराहरू तिम्रो जीवनमा तिमीले एट्र्याक्ट गरिरहेको जस्तो, तिमीसँग आइरहेको जस्तो, तिमीलाई त्यस्तो घटना भइरहे जस्तो, उस्तै मान्छे फेला पर्ने होइन, उस्तै सिचुएसनहरू पर्ने तिमीमा। यस्तो हो भने केही न केही तिम्रो सबकन्सियसबाट यो तिम्रो लाइफमा अट्र्याक्सन भइरहेको छ। त्यो तिमीले प्याटर्न त देख्यौ, घटना दोहोरी उस्तै तरिकाले घटेको त देख्यौ, परिस्थिति, मान्छेहरू, यो सबै उस्तै भएको त देख्यौ, प्याटर्न देख्यौ। त्यो अब यो प्याटर्न्सहरू कहाँबाट सुरु हुन्छ? जस्तै उदाहरणको लागि, प्रेमी अथवा प्रेमिका अथवा कोही मानिसको केही कुरा आफूलाई राम्रो लाग्छ भने, त्यो राम्रो लाग्नुको पछाडि, त्यो एकदमै डिपली राम्रो लाग्छ भने झन् त्यसको पछाडि आफ्नो चाइल्डहुडमा, आफ्नो यो लाइफमा जन्मेपछि हुर्किने क्रममा भएका कतिपय घटनाहरूको सिनेप्टिक फिडब्याक हुन सक्छन् त्यो राम्रो लागेको कुरा। जस्तै साइकोलोजीमा के भनिन्छ भने, केटा मान्छेहरूलाई यदि गरी कोही फिमेलको कुनै क्यारेक्टर आफ्नो आमाको जस्तो लाग्यो भने उसलाई त्यो फिमेल मन पर्न थाल्छ। चाहे त्यो फेसियल स्ट्रक्चर किन नहोस्, चाहे त्यो कुकिङ किन नहोस्, त्यो मन पर्न थाल्छ, त्यो राम्रो लाग्न थाल्छ, त्यो बिहेभियर, त्यो बानी। त मानिसलाई थाहै छैन के कारणले कसैसँग अट्र्याक्सनमा पर्छ भनेर। तिमी एकचोटि मात्र अट्र्याक्सनमा त पर्दैनौ, तिमी कुनै आफ्नो प्रेम सम्बन्धमा छौ भने पनि, तिमी साह्रै आफ्नो प्रेमीलाई माया गर्छौ भने पनि अरू कोहीलाई देख्दाखेरि तिमी अट्र्याक्सन नहुने त होइन। अट्र्याक्सन लाग्छ, अट्र्याक्सन छ। राम्रो कतै देख्यो भने बिइङले हेर्न खोज्छ, राम्रो कुरालाई आँखाले हेर्न खोज्छ। त कोही मान्छे राम्रो देख्यो भने तिमी हेर्न खोज्छौ, तिमी हाम फालेर त गइहाल्दैनौ, तर हेर्न खोज्छौ। त यसको अर्थ यो होइन कि तिमीले तिम्रो बोयफ्रेन्डलाई अथवा तिमीले तिम्रो प्रेमीलाई धोका दियौ। यसको अर्थ यो हो कि तिमीले यदि गरी खुलेर तिम्रो प्रेमी प्रेमिका बीच खुलेर यसरी आफूलाई मनपर्ने कुराहरू, आफूलाई कहिलेकाहीँ हिँड्दा ओर्दा कतै जाँदा मनपर्ने मानिसका अनुहारहरू यसरी खुलेर कुरा गर्न थाल्यो भने दुवैजना खुल्ला भएको थाहा पाउँछ। किनकि दुवैजनालाई नै यो हुन्छ कि प्रेमीलाई पनि अरू कोही देख्दा राम्रो लाग्न सक्छ, प्रेमिकालाई पनि अरू कोही देख्दा राम्रो लाग्न सक्छ। र यो कुरालाई हामी नराम्रो हो, यो कुरालाई हामी यसले बिगार्यो भन्ने जस्तो सोच्छौँ भने अभियसली दुःख त भइहाल्छ। दुवैजनाले खोलेर कुरा गर्नु भनेको धेरै कुराहरू छन् क्या, यसमा धेरै कुराहरू जोडिएर आउँछन्। यसलाई साइकोलोजीको भाषामा यसलाई अङ्ग्रेजीमा फ्लर्ट भनियो। हेल्दी फ्लर्ट। गर्लफ्रेन्ड छ भने पनि गर्लफ्रेन्डको अगाडि अरू कसैसँग खुलेर फ्लर्ट गरिरहेका हुन्छन् मान्छेहरू। श्रीमती छ भने पनि कसैसँग
खुलेर फ्लर्ट गरिरहेका हुन्छन्। यस्तो पनि समाज छ हाम्रो पृथ्वीमा। त यो हेल्दी फ्लर्टिङ भयो। फ्लर्टिङसम्म नगए पनि मनसम्म कथा त उठ्यो नि, मनमा कथा त आयो नि, त्यसलाई निहाल्ने हो। फ्लर्टिङसम्म जाँदा एक स्टेप अगाडि त्यहाँबाट बढ्न सक्छ। त हाम्रो समाजमा त्यसलाई मान्यता दिइँदैन, त्यसलाई राम्रो मानिँदैन। त नराम्रो मानिने कुरालाई हामी आम्फालेर गइहाल्नु पनि उचित देखिँदैन। त विचार आयो मनमा, दुईजना बीच यो कुराको सेयरिङ हुन सक्छ भने यो एकदमै हेल्दी रिलेसनसिप हुँदै जान्छ। कि यसले अर्को कुरा के जनाउँदै जान्छ भने सुरुमा आफ्नो प्रेमी अथवा आफ्नो प्रेमिका पनि राम्रो त लागेकै हो, यत्तिकै कुरूप लागेको मान्छेसँग हामी भाल्दै गएको पनि होइन, राम्रै लागेर रिलेसनसिपमा आएको। त के बिग्रियो त? के कुरा भएन? के कुरा हुनुपर्ने थियो? के कुरा सेयरिङ हुनुपर्ने थियो? त्यो भएन। एक्सपेक्टेसन्स धेरै थियो कि? त एक्सपेक्टेसन्स धेरै थियो भने एक्सपेक्टेसन्सको बारेमा पनि खुलेर कुरा हुनुपर्छ। रिलेसनसिपमा हुँदा अरू कोही अट्र्याक्टिभ लाग्छ, अरू कोही राम्रो लाग्छ, हेर्न मजा लाग्छ भने पनि यो पनि खुलेर कुरा गर्न जरुरी छ। यसले हामीलाई के जनाउँछ भन्दा सुरुमा आफ्नो प्रेमीलाई देख्दा, प्रेमिकालाई देख्दा उसको बारेमा आफूलाई केही थाहा थिएन, अननोन प्रेजेन्स थियो। प्याटर्न उसको केही पनि थाहा थिएन, उसलाई पहिलोचोटि देखेको अथवा दोस्रोचोटि देखेको थियो। त उसको प्याटर्न केही थाहा नहुँदा, उसको उपस्थितिमा आफ्नो प्याटर्न के हुन्छ त्यो पनि थाहा नहुँदा यो अट्र्याक्सनले रिलेसनसिपमा लिएर जान्छ। अनि रिलेसनसिपमा गइसके पछाडि 1-2 दिन, 1-2 हप्ता, 1-2 महिना गर्दै गएपछि एकअर्काको प्याटर्नहरू देखिन थाल्छ। आफ्नो प्याटर्न देख्न गाह्रो छ, अरूको प्याटर्न देख्न सजिलो छ, किनकि चेतना मनबाट बाहिर जाने क्रममै छ। त मनको माध्यम हुँदै चेतना बाहिर निस्किने क्रममा मनले जहिले पनि आफूलाई प्रथममा राख्छ र अरूमा अरूको प्याटर्न निहाल्न थालिहाल्छ। र यो देख्ने क्रममा पोजिटिभ कुरा, नेगेटिभ कुरा, धेरै कुरा देख्छ र मनले फेरि पनि नेगेटिभ एनर्जीलाई समाउँदै जान्छ, भारी कुराहरूलाई समाउँदै जान्छ। राम्रो गरेको कुरा, एक्सपिरियन्सेसहरू बिर्सिन्छ मान्छेको माइन्डले, मनले बिर्सिन्छ, नराम्रो गरेको कुराहरूलाई याद राखिराख्छ। त्यसैले हाम्रो समाजमा हिंसा धेरै छ जस्तो देखिन्छ, किनकि नराम्रो कुरालाई मान्छेले धेरै समाएर राख्छ। जस्तो सुकै राक्षसै स्वरूप भएको मान्छेले पनि कहीँ न कहीँ, कुनै न कुनै अवस्थामा कसै न कसैलाई पूर्ण प्रेम गरेको हुन्छ र यो क्षमता सबैजनासँग छ। त फरक यो भयो कि अननोनबाट बिस्तारै बिस्तारै नोनतिर जाने बित्तिकै मैले यसलाई चिन्छु, मैले यसलाई जान्दछु, यसको यस्तो बानी रहेछ, यस्तो यस्तो कुराले मनमा खोट, गिल्ट लिएर आउँछ। यो खोट, यो गिल्ट नै हो कुण्ठा बन्दै जाने र यी कुराहरू नै बिस्तारै लङ रनमा रिलेसनसिपलाई दुःख दिने कुरा बन्न थाल्छन्। किनकि कुरा गरिएन, कुरा सेयर गरिएन, तर दुवैले आफ्नो मनमा भिन्न भिन्न कुराहरू एकअर्काको राखिरहे। त दुवैजनालाई गाह्रो भयो र यो हुनलाई 1 देखि 3 महिनासम्म लाग्छ। कुनै न कुनै रिलेसनसिप 1 देखि 3 महिनाभन्दा बढी गएन भने यही खोट कतै भयो, कहीँ भुल भयो, कि देख्न सकिएन, देखाउन सकिएन, अथवा एनर्जी म्याच नै नहुने पनि हुन सक्ला, कि त्यो सम्भवै नभएको पनि हुन सक्ला। यसरी एक्सपेरिमेन्ट्सहरू पनि हुन्छन् जिन्दगीमा। धेरैको जिन्दगीमा धेरै मानिसहरूलाई देख्दा देख्दा, निहाल्दा निहाल्दा, सम्बन्धमै हुनु परेन, रिलेसनसिपमै हुनु परेन, धेरै मानिसलाई देखिसकेपछि कोही एकसँग लामो समय सेटल गर्ने इच्छा आउने हो, ऊर्जा जम्मा हुने हो, इच्छा जम्मा हुने हो, सपना जम्मा हुने हो। त त्यहाँसम्म पुग्नै पाउँदैन। 2-3 महिनामा नै एकअर्काको खोट देख्न थालेर सकिँदै जान्छ र फेरि अर्को रिलेसनसिपमा बिस्तारै गयो, त्यही पुरानो मिसअन्डरस्ट्यान्डिङ, बुझ्न नसकेको, बुझाउन नसकेको, देख्न नसकेको, देखाउन नसकेको कथाहरू र त्यसले देखाउन नसकेको कारण दिएको पीडाहरू,
यी मनमा राखेर यी कुराहरूको चस्मा आँखामा राखेर फेरि नयाँ प्रेमी नयाँ प्रेमिकातिर लाग्छौ र त्यस्तै कुरा पाउँछौ। त चस्मा त दोहोरियो। एउटा अनुभवबाट कालो चस्मा लगायो, अर्को अनुभवबाट कालो चस्मा लगायो, त संसार झन झन कालो हुँदै जान्छ। प्याटर्न यही हो। तिमीले देख्यौ, कालो चस्मा छ, देख्यौ, र बारम्बार दोहोरिकन तिमी यो ठाउँमा पनि त्यस्तै अनुभवमा पर्छौ। तिमी यो ठाउँ छोडेर अरू कुनै ठाउँमा जाँदा पनि त्यस्तै अनुभवमा पर्छौ। तिमी नेपालमा बस्दा पनि तिम्रा सम्बन्धहरू त्यस्तै अनुभवमा हुन्छन्, र तिमी अस्ट्रेलिया गएर बसे पनि तिम्रा सम्बन्धहरू त्यस्तै अनुभवका हुन्छन्। किनकि तिमी भित्रबाट गहिरो प्याटर्न दोहोरिने क्रम जारी छ। तिमीले ठाउँ छोड्दैमा तिम्रो मनले ठाउँ छोड्दैन। मन त तिमीसँग नै जान्छ। तिम्रो ठाउँ तिमीले छोडे, म नेपाल छोडेर जान्छु, बाहिर गएर नयाँ सुरु गर्छु भन्दैमा तिम्रो मनको प्याटर्न चेन्ज हुने होइन। मन तिमीसँगै जान्छ, तिम्रो मनको प्याटर्न तिमीसँगै जान्छ, र तिमीले फेरि तिम्रो आफ्नो अट्र्याक्सनले जस्तो पहिला मानिस आफूतिर अट्र्याक्ट गरेको थियौ, यो पालि पनि त्यस्तै मानिस आफूतिर अट्र्याक्ट गर्छौ, त घटनाहरू दोहोरिन्छन्। अरूलाई त्यही भएर दोष दिनुपर्ने कारण कतै पनि छैन। किन छैन भने गौणमा, गहिरोमा तिमीले अट्र्याक्ट गर्ने कुराहरू तिम्रो आफ्नो कोरबाट आउँछ, तिम्रो बिइङबाट आउँछ। त्यसैले तिमी आफ्नो नै कथाहरूप्रति, तिमी आफ्नो नै नकाबहरूलाई, आफ्नो नै घटना परिस्थिति कुण्ठाहरूलाई, आफ्नो बायोग्राफीलाई खासमा आफ्नो बायोग्राफीलाई सानैदेखि सम्झिँदै आऊ, हेर्दै आऊ, हुर्किँदै जाँदा कस्ता कस्ता घटनाहरू घट्दै गए हेर्दै आऊ, र त्यसले अहिले तिम्रो जीवनमा यो प्रभावहरू किन पारेको छ यो देखिँदै जान्छ। किनकि तिमी अहिले जे छौ त्यसको सबैको जरा, त्यसको सबैको रुट तिमीले बाँचेका हरेक दिनहरू हुन्। तिमी जन्मेदेखि अहिलेसम्म आउँदा जे बाँच्यौ, यो सबै कुराहरू तिम्रो सबै जराहरू हुन्। त यी जराहरूबाट कुनै कुनै अनुभव, कुनै कुनै उमेरमा घटेका गहिरा सबकन्सियससम्म पुग्नलाई सफल भएका घटनाहरू, यिनीहरूले नै तिम्रा जीवनमा नयाँ नयाँ परिस्थितिमा यस्तै यस्तै प्याटर्नहरू दोहोऱ्याइरहन्छन्। त तिमीले आफ्नै कथालाई निहाल्न थाल्यौ भने थर्ड पर्सन जस्तो गरेर, जस्तै तिमीले एउटा नोभल पढिरहेछौ त्यस्तै गरी आफ्नो जीवनलाई निहालेर हेऱ्यौ भने, एउटा कसैको बायोग्राफिक मुभी हेरिरहेछौ यसरी आफ्नो जीवनलाई निहालेर हेऱ्यौ भने तिमीले केलाउन सक्छौ, एनालाइसिस गर्न सक्छौ, र तिम्रो कुनै पनि प्याटर्न किन दोहोरिन्छ, यस प्रविधि, यस टेक्नोलोजी, यो आइडिया, यो तरिकाबाट सम्भव छ। त्यसैले यो कार्यलाई स्याडो वर्क भनिएको, यो गाह्रो छ त्यसैले स्याडो वर्क भनिएको, वर्क भनिएको, स्याडो प्ले भनिएको होइन। काम गर्नै पर्छ आफ्नो स्याडोसँग, काम गर्नै पर्छ तिम्रो कुण्ठाहरूसँग। कर्मको चक्रको लले त के भन्छ भने तिमीले यो जुनीमा काम गरेनौ, तिमीसँग कुण्ठा जम्मा हुँदै जान्छ, र तिमी कुन बेला ठ्याक्कै मर्छौ ठ्याक्कै कसैलाई थाहा छैन। तिमी मर्ने बेलामा तिमीलाई कुण्ठाहरू छोड्न सकेनौ भने यही कुण्ठा जम्मा गरेर तिमीले अर्को जुनी लिएर आउँछौ, कि तिमीसँग सिड त बाँकी रह्यो, तिमीसँग जरा त बाँकी रह्यो पृथ्वीको, त यही बाँकी भएको जराले तिमीलाई अर्को जुनी दिन्छ। यसरी तिमीले यही एउटै कथालाई एउटा प्रेमिका, प्रेमी, अर्को प्रेमी, अर्को प्रेमी, अर्को प्रेमी, अथवा अर्को प्रेमिका, अर्को प्रेमिका, अथवा अर्को बेस्ट फ्रेन्ड, अथवा अर्को दुश्मन गरेर उस्तै घटना विभिन्न मानिसमा पाउँछौ भने तिमी भित्रबाट आएको प्याटर्न हुन सक्छ। त्यो तिमीलाई कसैमाथि परेको रिस, दुखाइ, भावनाहरू
तिमीले व्यक्त गर्न सकेनौ, कुनै पनि माध्यमबाट व्यक्त गर्न सकेनौ भने यी कुराहरू कुण्ठा बनेर जाने हुन्। कुण्ठा भनेको छाया हो। त तिमीले व्यक्त गर्न सकेनौ, तिम्रो मनको सतहमा गएर एकदम स्ट्रङली आइपुगिसक्यो, तिमीले निकाल्न सकेनौ, बाहिर एक्सप्रेस गर्न सकेनौ भने यी कुराहरू नै सतहबाट, मनको सतहबाट गहिराइसम्म छाया बनेर बस्छन्। र फोटोग्राफिक फिल्मले जसरी काम गर्छ, क्यामेराको लेन्स खुल्यो, खाली फ्रेममा क्यामेराको सटर खुल्ने बित्तिकै परेको प्रकाश त्यो फिल्ममा रेकर्ड हुन थाल्छ, जम्मा हुन थाल्छ र फेरि सटर बन्द हुन्छ र जति लाइट प्रवेश गर्यो त्यसको हामीले तस्बिर देख्छौँ। यो छाया भयो, नेगेटिभमा परेको छाया, फिल्ममा परेको छाया। यस्तै मन पनि फिल्मकै जस्तो आकार हो। यो अर्कै आयाममा छ, फिल्म अर्कै आयाममा छ, मेमोरी अर्कै आयाममा छ। यी दुईटै रेकर्डिङ टेक्नोलोजीहरू नै हुन्। जसरी फिल्ममा छाया क्याप्चर भएर इमेज बन्छ, त्यसै गरी तिम्रो मनमा पनि तिम्रो सतहसम्म एकदमै स्ट्रङली आएका कथाहरू तिमीले एक्सप्रेस गर्न नसक्दा, बाहिर शरीरबाट निकाल्न नसक्दा यी कुराहरू जाने ठाउँ कतै पाउँदैनन् र शरीरमा नै गिर्खा बनेर बस्छन्। यी गिर्खाका नाम कुण्ठा हुन्। त्यो तिम्रा कुण्ठा दोहोरी रहन्छन्। तिमी नेपालमै बस, त्यहाँ पनि दोहोरिन्छ। तिमी अमेरिका जाऊ, त्यहाँ पनि दोहोरिन्छ। तिमी हिमालय गएर बस, त्यहाँ पनि दोहोरिन्छ। तिमी अस्ट्रेलिया गएर बसे पनि दोहोरिन्छ। तिमी 3 वर्षमा क्रुज सिपमा बस्छु, म ल्यान्डै टेक्दिनँ भनेर बसे पनि यी कुण्ठाहरूले छोड्दैनन्। तिमी अन्तरिक्षमै गए पनि यी कुण्ठाहरूले छोड्दैनन्। किनकि तिम्रै भाग हुन्, किनकि यी प्याटर्नहरू तिम्रै भाग हुन्। त्यसैले तिमीमा भएको प्याटर्नले तिमीलाई साह्रै दुखाउँछ भने तिम्रो जिम्मेवारी तिमी लिऊ र तिम्रो प्याटर्न चेन्ज गर। यसैले भनिएको हो स्याडो वर्क, किनकि काम गर्नै पर्छ, मेहनत गर्नै पर्छ। त्यसैले साधना भनिन्छ यसलाई। तिमीले अठोटका साथ मैले यो कुरालाई आज डिसिजन लिन्छु भनेर मनमा लिएर आफूलाई डिसिप्लिन गर्नै पर्छ। स्वयंले मात्र स्वयंलाई डिसिप्लिन गर्न सक्छ र स्वयंले स्वयंलाई गरेको डिसिप्लिन ब्लिसिप्लिन बन्न जान्छ। यसै कारण तिमीले तिम्रो जिम्मा लिऊ भनेको। कसैले पनि तिम्रो जिम्मा लिन सक्दैन र तिमीले कसैको जिम्मा लिन सक्दैनौ। बाँकी त सब सम्झौताहरू नै हुन्। सबैको एक्लै जन्मिने एक्लै मर्ने यात्रा छ। जम्ल्या जन्मे पनि एक्लै नै जन्मिन्छ, एकैचोटि निस्किन सक्दैनन्। त जन्मिने र मर्ने सबैको आफ्नै आफ्नै एक्लै समयकाल छ। कसैले कसैको अनुभव बाँच्दिन सक्दैन। यो दुवैजनाले थाहा पाएर दुवैजनाले एकअर्कालाई समर्पण गर्ने हो भने यो एकदमै चोखो प्रेम हुन जान्छ। यो अलौकिक प्रेम हुन जान्छ। यो प्रेम यो डिमेन्सनको नै होइन, यो पृथ्वीको लुछाचुडीको प्रेम नै होइन। यो प्रेम एक चेतनाको एक तह माथि छ। त यो प्रेममा दुवैजनाले एकअर्कालाई पूर्ण रूपले स्वीकार्छन्। जस्तो जस्तो हुँदै गयो त्यस्तै त्यस्तै स्वीकार्छन्। र एभर फ्रेस हुँदै जाने सम्भव यहाँबाट हुन्छ कि तिमीले उसलाई म उसलाई चिन्दिनँ भनेर देख र पनि माया गरिरह र तिम्रो प्रेमी तिम्रो प्रेमिकाले तिमीलाई म उसलाई चिन्दिनँ भनेर उत्तिकै रूपले माया गरिरहोस्। यो अलौकिक माया, यो आइडियल रिलेसनसिप। त आइडियल रिलेसनसिपमा फेरि दुःख नहुने होइन, घस्रणहरू, कुण्ठाहरू, झगडाहरू नहुने होइनन्। यी झगडाबाट के सिक्न सकियो, दुवैले पर्सनल लेभलमा के सिक्न सक्यो, यसको कुराकानी हुनु जरुरी छ। सँगै बसेर माफी माग्दाखेरि अथवा त्यस घटनाको बारेमा बोल्न खोज्दाखेरि दुवैजनाले एकअर्कालाई सुनेर म आज उसलाई पूर्ण सुन्छु, उसको कुरा निहाल्छु, यसरी दुवैजनाले सुन्न सक्नुपर्छ। र यसले मात्र दुःखका
घडीहरूबाट, मिसकम्युनिकेसनका कुराबाट। धेरै जस्तो कुरा त मिसकम्युनिकेसन नै हुन्छ, किनकि मनमा एउटा कथा छ, भन्न सकिँदैन, भन्न चाहिँदैन, अथवा डर लाग्छ के भन्ने हो, कस्तो रेस्पोन्ड गर्ने हो भनेर। डरमा बाँचेको प्रेम बेला बेलामा बिग्रिरहने गाडी जस्तै हो। बेला बेलामा कुनै पाङ्ग्रा, कहिले दायाँ पाङ्ग्रा चिप्लिन्छ, कहिले बायाँ पाङ्ग्रा चिप्लिन्छ। त्यो दुवैको इफोर्टले मात्र कुनै पनि सिप कोस्ट टु कोस्ट यात्रा गर्न सक्छ। नत्र कि त कोस्टमै थन्किन्छ, कि त समुद्रमै थन्किन्छ बिग्रेर। कि त रिलेसनसिप स्टार्ट नै हुँदैन, कि त स्टार्ट भएर बिचमा कता गएर अड्किन्छ, र त्यो बिचमा फेरि दुवैजनालाई दुखेको हुन्छ क्या, कुनै न कुनै आधारमा। त्यही कारण सबै मानिसले आफ्नो स्याडो वर्क गर्न जरुरी छ। यो वर्क नै हो, यो कार्य नै हो, यसलाई गर्नु नै पर्छ। यो नगरेसम्म यो कथाहरू बारम्बार दोहोरिरहन्छन्, त्यस्तै मान्छेहरू बारम्बार भेटिरहन्छन्, त्यस्तै परिस्थितिहरू बारम्बार भइरहन्छन्। आफूले आफ्नो जिम्मेवारी नलिएसम्म त्यस्तै घटनाले आफूलाई सताइरहन्छ जिन्दगीभरि। माया। आज हामीलाई दुईटा एकदमै प्रिय आत्माहरूले सन्देश पठाउनु भएको थियो। एकजना नानीको सन्देशमा ठाउँ छोडेर नयाँ ठाउँ जाँदा पनि, जहाँ गए पनि, जुन ठाउँ गए पनि फरक मान्छे, फरक सिचुएसन, फरक मान्छे बट सिचुएसन एउटै हुन जाने। यसलाई कसरी रोक्ने? नेगेटिभ हुन जान्छ एक्सपिरियन्सहरू। एकजना नानीको यो सन्देश थियो, र अर्को नानीले कोही साँचो छ वा छैन, कोहीले अनेस्टली अपियर भएको छ कि छैन, कसरी थाहा पाउने भनेर सोधेको छ। यी दुईको नै लगभग कुराहरू उस्तै नै छन् गौणमा, सूक्ष्म रूपले। त एक अरू कसैको पनि मनमा के छ कसैले पनि थाहा पाउन सक्दैन। यसै कारण पृथ्वीमा दुःख छ। त्यसै कारण भावको समाधि हुँदाखेरि मानिसहरू धेरै रुन्छन्, बुझ्दैनन् क्या किन यस्तो छ त। छ, कसैलाई कसैको मनमा प्रवेश गर्ने अधिकार कहिले पनि प्राप्त भएन। यो छैन पनि, पोसिबल पनि छैन। त अरूको मनको के घटना छ केही थाहा छैन। आफ्नै मनको स्पेकुलेसन धेरै हुन जान्छ, र यसको हावी भएको कारणले हामीले अरूलाई आफ्नै कथाको चस्मा लगाएर हेर्छौँ र कन्फ्युज्ड पाउँछौँ आफैलाई। र यो तिम्रो मात्र होइन, मेरो मात्र होइन, यो सारा मनुष्यताको प्याटर्न नै यही हो। हामी कसैले कसैलाई ट्रु रूपले चिनेकै छैनौँ। त्यसैले सरल सम्बन्ध, सरल रिलेसनसिप त्यहाँनिर मात्र सम्भव छ कि दुवैजनाले एकअर्कालाई यही रूपले नै देखोस्, अरू त चान्स नै छैन। त तिमीले अलिअलि देखेको छौ भने तिमीले उसलाई माया गरेर देखाउन सक्ने कसरी तिमी क्रिएटिभ हुन सक्छौ। तिम्रो रिलेसनसिप, तिम्रो म्यारेज, यसलाई जोगाउन के गर्न सक्छौ? तिमी गर्नुपर्छ। तिम्रो रेस्पोन्सिबिलिटी लिनको लागि धेरै माध्यमहरू, धेरै तरिकाले आइपुग्छन्। धेरै सिचुएसनले तिमीलाई तिम्रो रेस्पोन्सिबिलिटी लिनलाई आह्वान गरिरहन्छ। तिमीले नलिएसम्म तिमीलाई नै दुःख भइरहन्छ। तिमीले तिम्रो कम्मर नकसेसम्म तिमीलाई नै दुःख भइरहन्छ। त तिमीले कता लैजाने, के कुरा गर्ने कसैले भनिदिन त सक्दैन, तिमीले नै गर्नुपर्ने हुन्छ। यसैले कठिन छ क्या। यसैले गुरुहरूले देखाइदिन मात्र सक्ने हो, ढोका यो छ है, यताबाट जान मिल्छ, यो गर्न मिल्छ भनेर। इन्टरभिन गर्न मिल्दैन।
न भगवानहरूले इन्टरभ्युन गर्न मिल्छ, न गुरुहरूले इन्टरभ्युन गर्न मिल्छ, न नै भूत पिचास प्रेतहरूले इन्टरभ्युन गर्न मिल्छ। तिम्रो इच्छा बिना, तिम्रो चोइस बिना कसैले पनि कुनै पनि स्थितिले तिमीलाई इन्टरभ्युन गर्न सक्दैन। त तिम्रो आफ्नै मनमा तिमीले घुमाएको कथाले मात्र अरूले तिमीलाई इन्टरभ्युन गरेको जस्तो देखिने हो। यी पनि तिम्रो आफ्नै घनिष्ठ, तिम्रो नजिक रहेका कथाहरू हुन्। त डार्क पनि यो एक्जिस्टेन्समा भए जस्तै, ब्राइट पनि यो एक्जिस्टेन्समा भए जस्तै, तिमीभित्र गड पनि छ, तिमीभित्र डेभिल पनि छ। तिमीभित्र मिठा अनुभव पनि छ, तिमीलाई आनन्द लाग्छ पनि, तिमीलाई एकदमै दुःख लाग्छ, तिमीलाई डिप्रेसिभ फिलिङ्सहरू पनि आउँछ। त दुइटै झोल तिमीसँग छ। अस्तित्वले त यो दुइटै झोलमा तिमी आनन्द लिऊ भन्छ। यही हो ध्यानको कला, यही हो योगको कला, यही हो अध्यात्मको कला, र यही हो मृत्युको कला। कि तिमीलाई दुखिरहेछ अहिले, तिम्रो सिचुएसन बारम्बार त्यस्तै त्यस्तै भइरहेछ, तिमी पूर्ण रूपले त्याग्देऊ त्यसलाई अहिलेको अहिले। र यो सम्भव पनि छ। एकैछिन मात्र तिमीले ल म मेरा सबै कथालाई एकैछिन छोड्छु भनेर दृढ मनमा कस्यो भने एकैछिन खाली भइहाल्छन्, छुटी नै हाल्छन्। त त्यो समय तिमी जाग्छौ पनि। त यसरी तन्त्रले, योगले कहिले त्यसरी सास फेरेर रोकिस् पनि जाग्छस् भन्छ, कहिले शवासनमा बसेर 3-4 दिन सुतिस् भने जाग्छस् भन्छ, कहिले त्राटक गरेर हेरे गरिस् भने जाग्छस् भन्छ। यी विभिन्न माध्यमहरू मात्रै हो। यो सबैले तिमीलाई अहिलेको स्थितिमा तिम्रो समर्पण, तिम्रो स्वीकृतिमा ल्याउने मात्रै हुन्। यहाँ तिमी आइसके पछाडि तिमीलाई तन्त्र पनि काम छैन, मन्त्र पनि काम छैन, तिमीलाई यन्त्र पनि काम छैन। तिमी आइपुग्यौ, त्यसपछि सक्यो कथा। तिमीले तिम्रो रेस्पोन्सिबिलिटी नलिएसम्म तिम्रो कथा, तिम्रो दुःख तन्किरहन्छ। त यही तन्किएको अवस्थाको नाम तन्त्र हो। त्यसैले तन्त्र पनि छुट्छ अन्तिममा। अरूको मनमा के छ त थाहा पाउन सकिँदैन माया। तिम्रै मनमा के छ मात्रै थाहा पाउन सकिन्छ। र तिम्रो मनमा तिमीले निहालेर थाहा पाएको प्याटर्नहरू, र यो कारणले तिमीलाई यस्तो अनुभव भएको रहेछ, तिमीले आफ्नो जीवनको कथा आफैले बनाउने बित्तिकै तिमीलाई हलुका हुन्छ। त एउटा आज 102 एपिसोडमा हामी 100 अनि दोस्रो कसरी भनिन्छ यसलाई? 102 102nd एपिसोडमा एउटा टेक्निक ट्राई गर्न दिनु मन लाग्यो। त यो टेक्निकमा तिमी आफ्नो मोबाइलमा तिम्रो आफ्नै भोइस एकदमै सफ्टले, मानौ तिमीले तिम्रो प्रेमी, तिम्रो प्रेमिकालाई सफ्ट आवाजमा कथा सुनाएर उसलाई निदाउन हेल्प गरिरहेछौ, उसलाई सुताइरहेछौ। कोही बच्चालाई, कसैलाई तिमी सुताइरहेछौ। त यस्तै मायाले भरिएको सफ्ट आवाजमा आफ्नै भोइसमा आफैलाई सन्देश रेकर्ड गर्ने। त मिठा सन्देशहरू। माया, तिम्रो जीवन प्रकाशले भरिएको छ। तिम्रो जीवनमा भएका कालखण्डहरू पनि कुनै न कुनै प्रकाशले भरिएको नै छ। त्यसैले त त्यो कालखण्ड देखिन्छ। यी कालखण्डहरूलाई हेर्न सक्ने क्षमता तिमीमा छ। तिम्रो पीडाहरूलाई निहाल्न सक्ने र त्यसबाट पनि तिमी अस्तित्वको आनन्दलाई हेर्न सक्ने क्षमता तिमीमा छ। तिमी सक्षम छौ। तिमी तिम्रो दुःखलाई सहस्र स्वीकारेर तिम्रो रेस्पोन्सिबिलिटी, तिम्रो खुसीको जिम्मेवारी लिन सक्ने क्षमता तिमीमा छ। यो सबैमा छ र तिमीमा पनि त्यही रूपले पलाएको छ। तिमी बलियो छौ माया। सबैजना यस्तै परिस्थितिहरूबाट नै गुज्रिँदै जान्छन्।
सबैजनाको जीवनको पाथ यस्तै यस्तै नै हो। तिमी स्ट्रङ छौ। तिम्रो पावरलाई तिमी क्रिएटिभ फोर्समा चेन्ज गर्न सक्छौ। तिम्रो एनर्जीलाई, तिम्रो अनुभवलाई तिमी क्रिएटिभ एनर्जीमा चेन्ज गर्न सक्छौ। यसरी भिन्न भिन्न अफर्मेटिभ पोजिटिभ सन्देश आफ्नै नामलाई लिएर आफैलाई मायाले रेकर्ड गर्ने र राति सुत्ने बेलामा सुन्दै सुत्ने, 3-4 दिन सुन्दै सुत्ने र यसको अनुभव हेर्दै जाने। सपनामा पनि यो दोहोरिरहोस्। जब तिमी जागरण, यो दिवा जागरणबाट अलिकति भित्र छिर्छौ र सपनातिर प्रवेश गर्न थाल्छौ, सबकन्सियस माइन्डले काम गर्न थालेको हुन्छ। त कन्सियस माइन्ड बिस्तारै सपनातिर लाग्छ र सबकन्सियस माइन्डको एक्टिभिटी बढ्न थाल्छ। यो बेलामा बाहिरबाट आएको आवाज सबकन्सियस माइन्ड हुँदै तिमीसम्म आइपुग्छ। त सबकन्सियस माइन्डसँग तिम्रो डाइरेक्ट कनेक्सन नभएसम्म आएको आवाजहरू सुन्न सकिँदैन। तर सबकन्सियस माइन्डमा रेकर्ड भएको तिम्रो नाममा सबकन्सियस माइन्डले सुन्छ। र जस्तै हामी यहाँ सत्सङ्गमा 4-5 जना सुतिरहेछौँ भने कोही एकजनाको नाम लियो भने ऊ मात्रै पिउजिन्छ, अरू कोही पिउजिँदैन। ऊ मात्र हजुर भनेर उठ्छ। त सबकन्सियसमा आफ्नै नाम एकदमै गहिरिएर बसेको छ र आफ्नै स्वर पनि एकदमै गहिरिएर बसेको छ। र यसै कारण यसलाई प्रयोग गरेर आफ्नै स्वरमा आफ्नै लागि मिठा सन्देशहरू रेकर्ड गरेर र सम्भव छ भने खोलाको आवाज अथवा झ्याउकिरीको आवाज अथवा पानी परिरहेको आवाज, हुरी चलिरहेको आवाज मधुरोमा राखेर आफ्नो स्वर त्यसमा भरेर रातभरि सुन्ने ठाउँमा राख्ने र त्यो बजिरहोस्। यो 2-3 दिन गर्ने बित्तिकै सबकन्सियस माइन्डमा रिप्रोग्रामिङ सुरु हुन थाल्छ। र यो प्र्याक्टिस गर्दाखेरि ख्याल केमा गर्नुपर्छ भने तिमीले जे कुरालाई रिप्रोग्रामिङ गर्न थाल्छौ त्यो साँच्चीकै नै तिम्रो जिन्दगीमा देखा पर्न थाल्छ। त यो टेक्निकले तिम्रो आफ्नो लाइफ प्याटर्न, तिम्रो आफ्नो एक्सपिरियन्सलाई बदल्न सक्छ। त यो गर्नाले तिम्रो मेमोरी त हराउने होइन, मेमोरी त हट्दैन, तर तिमीलाई हुने अनुभव, तिमीलाई हुने दुःख, तिमीलाई हुने पीडा यो चाहिँ कम भएर जान्छ। घटना त घट्छन्, अरूको कुरा त थाहा पाउन सकिँदैन, तर तिमी आफूमा शान्त हुन थाल्छौ। त तिमी अस्तित्व यस्तै छ यसरी देख्न थाल्छौ। किनकि साँच्चीकै नै अस्तित्व यस्तै छ र यस्तै तिम्रो जस्तै अनुभव धेरैले आफ्नो जीवनमा गर्छन्। किनकि यो कलेक्टिभ प्याटर्न हो। किनकि यो सारा मानिसको साझा फुल हो क्या, यो साझा फ्लावरिङको अवस्था हो। त तिम्रो अहिलेको अवस्थालाई म यहाँ आइपुगेछु भनेर हेरेर तिम्रो पुरा प्रेम देऊ र स्वीकार। एकैछिन तिम्रो भारी स्वीकारेर खाली भएर बस। यस्तै हो, म स्वीकार छु, जस्तो छ त्यस्तै एकैछिन मलाई स्वीकार्य छ। यसरी बस्ने बित्तिकै यहाँ मात्रै नै वास्तवमा शान्ति छ। र यसरी स्वीकार तिमीलाई हुँदा तिमी हलुका भएर जान्छौ र तिमी हलुका भएर गए पछाडि तिमीलाई कस्तो कस्तो कथाले दुःख दिन्छ, कस्तो कस्तो कथाले दुःख दिँदैन, यो तिमीलाई सरल हुँदै जान्छ। र तिमीलाई दुःख नहुने कथाले तिमीले दुःख नपाउन पनि सक्छौ। तिमीलाई दुःख हुने कथाले तिम्रो आफ्नो इच्छाले दुःख नपाउन पनि सक्छौ। र तिमीलाई दुःख नपाउनु थियो भने तिम्रो आफ्नै इच्छाले दुःख पाउनु पनि सक्छौ। यो तिम्रो फ्रिडम भयो। त यो फ्रिडममा रहेर एकअर्कालाई प्रेम गर्नु आवश्यकता छ। प्रेमी प्रेमिकाले एकअर्कालाई प्रेमले जगाउँदै लगेर दुवैजना जागरणको यात्रामै लागेर त यसलाई ठुलो इस्यु पनि बनाउनु परेन। पहेँलो वस्त्र ओढेरै हिँड्नु पनि परेन। मन्दिर जाँदै पूजा गर्दै हिँड्छु भन्न पनि परेन। यो इन्टरनल वर्कले जस्तो पनि कम्युनिटीमा मानिसलाई खुल्नलाई सजिलो बनाउँछ। चाहे तिमी नेपाली कम्युनिटीमा हो, चाहे तिमी बाहिरको कम्युनिटीमा हो, कुनै देशको
कुनै ट्राइबको, कुनै इन्डिजिनस ग्रुपको, कुनै ठाउँ कतै तिमी भयौ भने पनि यो चाहिँ तिमीसँग छर्लङ्ग हुन्छ कि मानिसको मनको चाबी उस्तै उस्तै रहेछ। त तिमीलाई तिमी जहाँ छौ त्यहीँ सजिलो लाग्न थाल्छ। तिमी जहाँ छौ त्यहीँ नै तिम्रो घर हुन थाल्छ। र तिम्रो अहिले जो तिम्रो प्रेमी छ, जो तिम्रो प्रेमिका छ, त्यहाँबाट नै तिम्रो जागरणको द्वार पाउन सक्छौ। यसबाहेक त सर्फेसमा र प्रिजुड्युसले भरिएको र कन्डिसनले भरिएको प्रेममा दुःख छ। कन्डिसन जबसम्म छ तबसम्म दुःख छ। र अनकन्डिसनल सिचुएसन त्यहाँ मात्र छ जहाँ तिमीले उसलाई पनि देख्यौ ऊ खाली छ र उसले तिमीलाई देख्यौ तिमी पनि खाली छौ। र बल्ल त दुईजनाले नयाँ केही सुरुवात गर्न सक्यो। बल्ल त दुईजनाले ऊ जस्तो छ त्यस्तै स्वीकार्न सक्यो एकअर्कालाई। र गाह्रो छ, सबैजनालाई यहाँ आउन गाह्रो छ। त्यसैले प्रयास गर्ने हो। त्यसैले नै भनिएको स्याडो वर्क बिस्तारै बिस्तारै स्याडो वर्क, स्याडो प्ले हुन थाल्छ। जब तिमीलाई तिम्रो आफ्नो भित्र प्रवेश गर्दा, तिमीलाई रिस उठेको देख्दा तिमीलाई मजा लाग्न थाल्छ। जब तिमीलाई तिम्रो पेन बढ्दै गएको देख्दा, तिमीलाई जब पीडा भएको प्रेममै होस्, कुनै घटनाले होस्, कुनै साथीले धोका दिँदा होस्, तिमीलाई भएको मनको पीडाले तिमीलाई एक किसिमको जागरण, एक किसिमको आनन्दतिर लैजान्छ भने जान कि तिम्रो जागरण सुरु भयो। जान कि तिमी अस्तित्वसँगै तिम्रो केन्द्रमा आउँदैछौ। र त्यसैले सुरुमा त स्याडो वर्क तिमीलाई जहाँ जहाँ दुख्छ त्यहाँबाट नै गर्नुपर्छ। तिमीलाई सुख भएको बेलामा त तिमी आफ्नो मनको गहिराइमा जाँदैनौ कहिले पनि। तिमीलाई किन सुख भयो भनेर सोच्नतिर जाँदैनौ। तिमीलाई दुःख हुँदा मात्र तिमीलाई किन दुःख भयो भनेर सोच्न सक्छौ, जान पनि सक्छौ। र यही नै गरेको हुन्छौ। मैले के गल्ती गरेको थिएँ, मैले किन यस्तो दुःख पाएँ, यो कथा तिमी घुमाइरहन्छौ। वास्तवमा तिमी मात्र होइन, सबैको मनको सतहमा यो कथा यसै गरी घुम्छ। त यो काठमाडौँमा फलेको सुन्तला र पोर्तुगलमा फलेको सुन्तला जस्तै भयो। पोर्तुगलमा त नफल्ला, एस्टोनियामा फलेको सुन्तला जस्तै भयो। उस्तै भयो क्या। उस्तै बनोट, उस्तै सेप। त तिमी जहाँ छौ त्यहाँ नै मानिसहरू देव छन्, अथवा तिमी जहाँ छौ त्यहाँ नै मानिसहरू दानव छन्। यो तिमी भित्रको प्याटर्नमा भर पर्ने भयो बा। तिमी भित्रको गहिरो कथामा भर पर्ने भयो क्या माया। त मैले देखेको अस्तित्वको आनन्द, जसलाई मानिसले परमानन्द भने, त्यसको अवस्था सहज रूपले तिमीले अहिले तिमीलाई भएको सबै कुरालाई स्वीकार्छौ। तिमी यही अस्तित्वको परमानन्दमा आइहाल्छौ। तिम्रा भार खाली भइहाल्छन्। आफ्नो सिचुएसन, आफ्नो परिस्थिति, घटनालाई प्रेमले स्वीकार र आफ्नो जिम्मेवारी आफै लिऊ। तिम्रो खुसीको जिम्मेवारी तिमीले मात्रै लिन सक्छौ। यसरी गर्दा धेरैचोटि हिट एन्ड ट्रायल हुन्छ र प्रत्येक मानिसको जीवन नै हिट एन्ड ट्रायल नै छ। उसले केही न केही कुरा गरेर हेरौँ न त भनेरै गर्छ। त कोही मानिस कुनै कुरा थोरै समय गरेर हेर्छ र छोड्छ। कोही मानिस कुनै कुरा लामो समयसम्म गरिरहन्छ। त लामो समयसम्म गरिरहनेले केही पाए जस्तो देखिन्छ। छोटो समय गर्दै जानेले थोरै केही पाए जस्तो अथवा नपाए जस्तो देखिन्छ। यी गौण कुराहरू छन्, फरक फरक स्थितिहरू छन्, कथाहरू धेरै छन्। त तिम्रो कथा तिमी आफै बनाऊ माया। तिमी यति गर्नलाई स्वतन्त्र छौ, तिमीलाई अस्तित्वले रोक्दैन। र माया सत्सङ्गमा मैले भनिदिने मेरो कर्तव्य पनि यही हो। मैले देखे अनुसार, मैले अस्तित्वलाई जाने अनुसार भनिदिनुपर्ने कर्तव्य पनि यही हो कि तिमीले कहिले पनि अरूको मनमा प्रवेश गर्न सक्दैनौ, अरू तिम्रो मनमा प्रवेश गर्न सक्दैन। र यसै कारण तिमीले आफ्नो जिम्मेवारी आफै लिनुपर्छ। प्रेमको पनि, घृणाको पनि, रोदनको पनि, हाँसोको पनि, ईर्ष्याको पनि, जलनको पनि,
जीवनको पनि मृत्युको पनि। त मृत्युले त तिमीलाई जबरजस्ती नै तिमीलाई तिम्रो जिम्मा लिन लगाउँछ। त्योभन्दा अगाडि नै तिमीले लिन सके तिमीलाई मृत्यु सहज लाग्छ, आनन्द लाग्छ। त यही अवस्थाको नाम ध्यान हो। त तिमीलाई दुख्ने ठाउँमा हेर, माया लिएर, एकदमै माया गर आफूलाई। तिमीलाई दुखेको ठाउँमा यति प्रेमले हेर कि तिम्रो कठोरपना कतै बाँकी नरहोस् तिमीलाई हेर्दा। र त्यहाँ मात्र तिमीले आफूले मलम लाउन सक्छ। अरू कसैले तिमीलाई मलम लगाइदिन सक्दैन। अरू कोही त माध्यम मात्रै हो, अरू कोहीको उपस्थिति नै सम्झौता मात्रै हो। किनकि मानिस सामाजिक प्राणी हो, कुनै न कुनै किसिमले मानिसलाई कोही न कोही चाहिन्छ। र यो सबै व्यवस्था पृथ्वीमा बाँचुन्जेलको लागिको सम्झौताहरू हुन्, कार्मिक सम्झौताहरू हुन्। तिमी गहिरो सास लिऊ र तिमी कुनै सम्बन्धमा रहन्छौ भने जिम्मेवारी लिएर प्रेमले त्यो सम्बन्धमा रह। त्यसलाई ब्युटिफाई गर्न लाग, त्यसलाई बढाउन लाग। तिमीलाई सिंगल सोलो बस्न मन छ भने त्यसरी नै आफूलाई प्रेममा भर्दै लैजाऊ। त तिमी कसैसँग रिलेसनसिपमा छौ र नराम्रो रिलेसनसिपमा छौ, अहिले टेन्सन छ, ट्रबल्स छ भने त्यसलाई पनि तिम्रो ध्यानको माध्यम बनाऊ। तिम्रो रिलेसनसिप फ्लावरिङ छ भने त्यसलाई पनि ध्यानको माध्यम बनाऊ। तिमी कसै प्रतिको अट्र्याक्सनमा जाँदैछौ भने त्यसलाई पनि ध्यानको माध्यम बनाऊ। तिम्रो हरेक दुःखलाई ध्यानको माध्यम बनाऊ माया। तिम्रो हरेक दुःखलाई तिम्रो जागरणको द्वार बनाऊ। आजलाई यति नै।